के गर्नु त हो, पुरा घेराबन्दी छ साथीहरू बिच गरेर, अफिसमा पनि घेराबन्दी, घरमा पनि घेराबन्दी हो, गर्ने घेर्न भन्नुहोस् त। अब माइ आउने हो, आउने हो, माइतीकर मण्डलामा आउने हो, अब घेरा तर दिएन नि त, किन गरे हो त्यस्तो? भारतीय सेनाको प्रमुख नेपाल आउनै हुँदैन भन्ने होइन नि, उहाँ त पाहुना हो, उहाँलाई त फुल मालाले स्वागत गर्ने, तर उहाँले दिएको अभिव्यक्ति चाहिँ नेपालको हित विपरीत छ। जसरी चाइनाको उक्सावटमा नेपालमा तपाईँको नयाँ नक्सा पारित गरे, हामीले नेपालीलाई देखाउन जानेका छौँ भन्ने जस्ता जस्ता अभिव्यक्ति उनले देखे दिए, त्यो धम्कीपूर्ण अभिव्यक्ति, अनि त्यस्तो अभिव्यक्ति दिने भारतीय सेनाको प्रमुखलाई नेपाली माटोमा पाइला टेक्न पनि नदिनुपर्ने हो, तर यो देश दलालहरूको छ। ब्युरोबाट इन्डिभिजुअल फोन गरी गरिकन त्यो भिडियो हटा, त्यो पोस्ट हटा भनेर प्रहरीले दबाब दिइरहेका छ। हिजो राति गरेछ, हिजो राति केही मिडियाका साथीहरूले बिहान आज मलाई फोन पनि गर्नुभएको थियो। अहिले कस्तो भएको छ, सरकार एकातिर, हामी एकातिर छौँ, यो किन गरिराखेका छन् बिचरा, मलाई कतिपटक पक्राउ गर्न खोजेका हुन्, कारण के होला, नागरिकले आनन्दसँग आफ्नो कुरा पनि राख्न नपाउने, यो कस्तो परम्परा हो है, यो तानाशाही सरकारका विरुद्धमा। अब यो व्यवस्था नै परिवर्तन नगर्दासम्म मुलुक चाहिँ सुरक्षित हुँदैन। करिब करिब तपाईँकोमा यहाँ आइपुग्दासम्म मैले कतिको तपाईँको 8 ठाउँलाई प्लेसमेन्ट गरेर भर्खर यहाँ आइपुगेँ, 8 प्रहरी घेरा तोडेर, घेरा तोडेर आइयो, जहाँ जान्छ त्यहाँ घेरा हाल्छ, जता जान्छ त्यता घेरा हाल्छ, हुँदा हुँदा अफिस पनि घेरा हालेछ। लोकतन्त्रको सबैभन्दा बलियो शासन व्यवस्था गणतन्त्र हो रे, लोकतान्त्रिक पद्धतिको, त्यही बलियो व्यवस्थामा चाहिँ जनताले बोल्नु नपाउने, जनतालाई जहाँ छन् त्यहीँ थुन्ने, विरोध गर्न नदिने भने पछाडि किन यस्तो भयो? यो डरको राजनीति, यो पहिला किसिम त यो लोकतन्त्र नै होइन, यो चाहिँ केपी ओली तन्त्र र प्रचण्ड तन्त्र र लुटतन्त्र हो। लुटतन्त्र भएपछि यस्तै हुन्छ, यो लोकतन्त्रका विरुद्धमा हामी नागरिक एकजुट बन्नपर्छ। अफिस घेराबन्दी गरेका छ, घर घेराबन्दी गरेका छ, कहाँ बस्यो त्यहीँ घेराबन्दी। अब अहिले तपाईँसँग कुरा गरेका छौँ, तपाईँकै अगाडि प्रहरीको डिएसपीले फोन गरे हो कि, तल प्रहरी आइसक्यो होला, फोन गरेर भिडियो हटाउँछस् कि तँलाई अहिले गिरफ्तार गरौँ, कसले थाहा छ फेरि? डिआइजी विश्व प्रकाश, हाम्रो विश्वराज पोखरेलको कमान्डिङमा। अब मलाई विश्वराज पोखरेलज्यूलाई एउटा आग्रह, तपाईँ नेपाली सेनाको डिआइजी हो, नेपाली जनताको प्रहरी हो, भारतीयको गुलामी होइन हजुर। ज्ञानजी नमस्कार। नमस्कार। आज यति बेला भारतीय प्रधान सेनापतिको नेपाल भ्रमण हुने लाग्दा तपाईँले माइतीहरूमा एउटा विरोध कार्यक्रम भनेर घोषणा गर्नुभयो, तर कार्यक्रम घोषणा गर्ने बित्तिकै प्रहरीले घेराबन्दी गर्यो तपाईँलाई, विभिन्न ठाउँमा तपाईँ जहाँ जानुहुन्छ त्यहीँ घेराबन्दीमा परिराख्नु भएको छ। हामी तपाईँलाई फलो गर्दै गर्दा हामीले धेरै ठाउँ घुम्नु पऱ्यो होइन, अलिकति सुरक्षित छु जस्तो महसुस गर्नु भएको छ कि छैन? छैन, तपाईँकै अगाडि पनि भएर डिसाले फोन गर्नुभयो, तपाईँ कहाँ हुनुहुन्छ, कता हुँदै हुनुहुन्छ त मैले हेरिहाल्नुभयो। कारण के छ भने, यो किन गरिराखेका छन् बिचरा, मलाई कतिपटक पक्राउ गर्न खोजेका हुन्, कारण के होला, नागरिकले आनन्दसँग आफ्नो कुरा पनि राख्न नपाउने, यो कस्तो परम्परा हो है, यो तानाशाही सरकारका विरुद्धमा। अब यो व्यवस्था नै परिवर्तन नगर्दासम्म मुलुक चाहिँ सुरक्षित हुँदैन। खासमा आज तपाईँहरूले के गर्न खोज्नु भएको थियो र तपाईँको पछाडि प्रहरी लागिरहेको होइन? यस्तो भएको, बिहानदेखि हामीले चाहिँ के भने, भारतीय जो थलसेना प्रमुखले नेपालमा जुन नेपालप्रति जुन गलत अभिव्यक्ति दिए, त्यो अभिव्यक्ति त सिङ्गो नेपाली मुलुकका लागि, सिङ्गो नेपाली नागरिकका लागि त यो त तपाईँको सही हुने खालको अभिव्यक्ति होइन नि त। यसका विरुद्धमा चाहिँ नागरिक एकजुट हुनलाई आज हामीले विरोध सभा गरेर उहाँलाई यस्तो सन्देश जानु पऱ्यो कि नेपालमा उनको स्वागत होइन कि नेपालमा उनको विरोध भइरहेको छ, त्यो गर्नका लागि हामी तयारी अवस्थामा थियौँ। तयारी हुँदाहुँदै हाम्रो घेराबन्दी सुरु गर्यो एक ठाउँबाट, करिब करिब म तपाईँका अहिले भेट्दासम्म तपाईँले पनि भनिहाल्नु सुरुमा कति ठाउँ तपाईँ घुम्नु पऱ्यो, करिब करिब तपाईँकोमा यहाँ आइपुग्दासम्म मैले कतिको तपाईँको 8 ठाउँलाई प्लेसमेन्ट गरेर भर्खर यहाँ आइपुगेँ, 8 प्रहरी घेरा तोडेर, घेरा तोडेर आइयो, जहाँ जान्छ त्यहाँ घेरा हाल्छ, जता जान्छ त्यता घेरा हाल्छ, हुँदा हुँदा अफिस पनि घेरा हालेछ। र अहिले तपाईँ यहीँ अगाडि हुँदाखेरि त डिएसपीको फोन आयो, तपाईँ देख्नुभयो, तपाईँ कहाँ हुनुहुन्छ, तपाईँलाई यस्तो छ होला, तपाईँले सुन्नुभयो। यो परम्पराले मुलुकलाई हामी सही बाटोमा जान सक्दैनौँ, कहीँ कति पनि जान सक्दैनौँ, मुलुक सही बाटोमा जाँदैन। एउटा भारतीय सामु एउटा सेना अध्यक्षलाई नेपालमा यत्रो स्वागत गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन। एउटा सामान्य सचिव लेभलको मान्छे हुन्, त्यहाँभन्दा ठुलो लेभल पनि होइन उनको, त्यो लेभलको मान्छेलाई नेपालमा कहीँ कहीँ यति ठुलो सम्मान दिनुपर्ने म चाहिँ उचित देख्दिनँ। र यिनका विरुद्धमा चाहिँ सम्पूर्ण नागरिक छन्, यो सन्देश बाहिर विदेश विश्वमा जान्छ, विश्वभरि कुन सन्देश पैदा हुन्छ भने, भारतीय सेनालाई स्वागत गरे, सेना अध्यक्षलाई स्वागत गरे होइन कि नेपालीले विरोध गरे,
यो सन्देश चाहिँ बाहिर नजाओस् भनेर केपी ओलीको सरकार रात दिनै धरकपटमा उत्रिरहेका छ. अब तपाईँहरूले जुन किसिमबाट विरोध गर्न खोज्नुभयो तपाईँहरूको विरोध त कोठाभित्र अथवा सोसल मिडियामा मात्रै सीमित रह्यो, सडकमा त उत्रन पाउनु भएन. विभिन्न व्यक्तिहरूलाई एकाबिहानैदेखि गिरफ्तार गरिरहेको समाचार पनि आइराखेको छ होइन, यसलाई चाहिँ के भन्नुहुन्छ? यो तानाशाहीवादको र लोकतन्त्रको अपमान हो र यो लोकतान्त्रिक पद्धतिमा चाहिँ यो किसिमको व्यवस्था हुँदैन. कुनै पनि नागरिकलाई आफ्नो आवासमा, आफ्नो ठाउँमा, आफ्नो क्षेत्रमा पक्राउ गर्न चाहिँ तपाईँको यो अपराधिकभित्र पर्छ. यो अपराधिक पृष्ठभूमिको अलोकतान्त्रिक गतिविधिको हामी विरोध गर्छौँ. स्वतन्त्र नपा नागरिकले बोल्न पाउने अधिकारलाई जसरी कुण्ठित गरेको छ, नेपालको संविधानलाई पनि यिनीहरूले के गरे उल्लङ्घन गरेका छन् र भारतीय सेना अध्यक्षलाई मेरो यही आग्रह छ, अब हामीलाई सडकमा उत्रिन दिएनन् त्यही भएर सम्पूर्ण देश विदेशमा रहेका नागरिकहरूलाई कमसेकम सामाजिक सञ्जालमा यिनको विरुद्धमा व्यापक मुहिम जारी गर्न म अनुरोध गर्दछु. व्यापक तपाईँको यसको बारेमा लेख्न पनि अनुरोध गर्दछु. सोसल मिडियाकै कुरा गर्ने हो भने पनि प्रहरीको जुन साइबर क्राइम ब्युरो छ, ब्युरोबाट इन्डिभिजुअल फोन गरी गरिकन त्यो भिडियो हटा, त्यो पोस्ट हटा भनेर प्रहरीले दबाब दिइरहेको छ. हिजो राति गरेछ, हिजो राति केही मिडियाका साथीहरूले बिहान आज मलाई फोन पनि गर्नुभएको थियो. अहिले कस्तो भएको छ, सरकार एकातिर, हामी एकातिर छौँ. हामी विभिन्न सरकारले ज जसलाई दबाएको छ उनीहरूलाई हामीले अहिले संरक्षण गर्दै हिँडेका छौँ. जस्तै रत्न पार्कमा खाना खुवाउनेहरू हुन्, उहाँहरूलाई तपाईँको सरकारले यहाँबाट हटाउँछौँ भनेर दादागिरी गरेपछि हामी उभिएपछि सरकारको हिम्मत पनि भएन कि एक इन्च हटाउन सक्ने, त्यो हिम्मत सरकारको छैन. त्यसै गरी मिडियाका साथीहरू हुन्छन्, विभिन्न क्षेत्रका साथीहरू हामीमाथि अन्याय भयो भन्छन्, हामी तिनको प्रोटेस्ट गरिराखेका छौँ. यो एउटा नागरिकको हैसियतले गर्नुपर्ने कर्तव्य हो. यो पनि हिजो राति त्यही भयो. हिजो राति 81 मेरो फेसबुक पेजमा पनि हिजो के भयो, मेरो फेसबुक पेजमा पनि हिजो साइबर क्राइमबाट के आयो, रिपोर्ट आयो. इभन मेरो फेसबुक पेजले हालेको भिडियोमा रिपोर्ट आयो साइबर क्राइमले. त्यतिसम्म गऱ्यो. राति 11 पिरियड थियो अरे, केही पत्रकार साथीहरूले मलाई फोन गरेर भनेका थिएँ, फोन गरेर भिडियो हटाउँछस् कि तँलाई अहिले गिरफ्तार गर्यो. कसले थाहा छ फेरि? डिआइजी विश्व प्रकाश, हाम्रो विश्वराज पोखरेलको कमान्डिङमा. अब मलाई विश्वराज पोखरेलज्यूलाई एउटा आग्रह, तपाईँ नेपाली सेनाको डिआइजी हो, नेपाली जनताको प्रहरी हो, भारतीयको गुलामी होइन हजुर. तपाईँ अब हुन त बिचरा तपाईँको बडुवामाथि नै जनताको नागरिकको प्रश्न चिन्ह खडा छ, किनकि तपाईँ जसरी बडुवा हुनुभएको छ त्यो सिङ्गो प्रहरी निमावली मिचेरै तपाईँ बडुवा हुनुभएको छ, सायद नेताको नजिक भएरै होला, अर्थात् कुनै पार्टीका कार्यकर्ताको तपाईँको कुनै पार्टीका नेताको कार्यकर्तै भएर होला प्रहरी भन्दा पनि. यो तपाईँको आन्तरिक कुरा, तर यसरी तपाईँको कमान्डमा रहेको टिमले मिडियाकर्मी साथीहरूलाई राति राति फोन गरेर साइबर क्राइमबाट गराएर अनि तँलाई अपराध पक्रिन्छौँ, जेल हाल्छौँ, भिडियो डेलिभर, यो कहाँसम्मको लोकतन्त्र हो? एउटा भारतीय जाब, एउटा सचिव, सेनाको प्रमुख हेयर कन्सा ठुलो कुरा हो त्यो? त्यस्तो मान्छे नेपाल आउँदाखेरि नेपालमा कुनै किसिमको तपाईँको यो यत्रो लफडा गर्नुपर्ने, यत्रो प्रहरीले ज्यादती गर्नुपर्ने केही पनि छैन. यसका विरुद्धमा नागरिक छन् र यो नागरिकको आन्दोलनलाई दबाउन केपी सरकारले जो गराएछ यसका विरुद्धमा सबैलाई एकजुट हुन म अनुरोध गर्दछु. अब यहाँहरूले जुन ढङ्गबाट अहिले प्रतीकात्मक ढङ्गबाट विरोध गरिराख्नु भएको छ, यसले परिणाम चाहिँ के दिन्छ? परिणाम भनेको एउटा, जस्तो उनीहरूले भारतमा के भनिरहेका छन् भने, भारतका मिडिया पनि हामीले हेरिरहेका छौँ नि त, भारतका मिडियाले के भनिरहेछन् भनेपछि हाम्रो सेनापतिको नेपालमा शानदार भ्रमण भयो, शानदार सम्मान भयो, नेपालका सबै नागरिकले चाहिँ भारतीय सेना अध्यक्षलाई फुलमालाले स्वागत गरे भन्ने जो भ्रम फैलाइराखेका छन् त्यसका विरुद्धमा चाहिँ हामी के भन्छौँ भने, भारतमा भारतीय सेना अध्यक्षलाई जुत्ता र मालाले स्वागत गर्न हामीले सकेनौँ. यो हाम्रो कमजोरी हो. कारण किनभने प्रहरीले हामीलाई गर्न दिएन, किनकि चारैतर्फबाट हामीलाई घेराबन्दी गर्यो. अनि नेपालका नागरिकले यसको स्वागत गरेका छैनन् कि विरोध गरेका छन् भन्ने सन्देश भारतलाई पुर्याउन हामी चाहन्छौँ. अब आजबाट सुरु भएको यो भ्रमणलाई तपाईँले चाहिँ कसरी लिनु भएको छ, कुन रूपमा लिनु भएको छ, के हुन्छ, नेपाललाई के फाइदा हुन्छ? होइन, मलाई के फाइदा हुन्छ? नेपाललाई फाइदा छैन यसबाट, किन गुलामी तन्त्र छ, अब जे बोले पनि हुने रहेछ, जे गरे पनि हुने रहेछ भन्ने भयो. र सेनाका, नेपाली सेनासँग पनि मेरो यो विषयमा वार्ता भयो, तर त्यो वार्तोले कति टुङ्गो लाउने हो? मैले कार्यक्रम गर्नभन्दा अगाडि नेपाली सेनाबाट पनि फोन आएको थियो, नेपाली सेनाले पनि मलाई फोन गरेको थियो, तपाईँको कार्यक्रम रहेछ होइन, अब लोकतन्त्र के कुरा गर्दै थिए भने पछाडि यो पद्धतिले के देखाउँछ भने, विश्वका कुनै पनि देशका कुनै पनि अधिकारीहरूले जे बोले पनि नेपालमा स्वागत हुन्छ भन्ने देखियो, यो गुलामी तन्त्र देखियो. यो गुलामी तन्त्रको विरुद्धमा चाहिँ हामी सबै एकजुट हुनुपर्छ. यसरी हामीलाई धरखपट गर्नका लागि हामीलाई घेराबन्दी जसरी गरिएको छ, यो अलोकतान्त्रिक छ, यो गैर कानुनी छ, यो संविधानको हित विपरीत र संविधानको मूल मर्म
विपरीत छ यो चाहिँ सिङ्गो नागरिकले बुझ्दिन म आज माइतीघरमा तपाईँहरूले गर्ने भनेको कार्यक्रम प्रहरीको अवरोधको कारणले गर्दा तपाईँहरू जहाँ जहाँ हुन्छ त्यही त्यही घेराबन्दी भएको कारणले गर्दा स्थगित भयो स्थगित अथवा यो कार्यक्रम चाहिँ गर्नुहुन्छ तपाईँहरू अब स्थगित भयो कारण किनभने बाहिर निस्किन पनि दिएको छैन निस्किने अफिस घेराबन्दी गराएको छ घर घेराबन्दी गराएको छ कहाँ बस्यो त्यहीँ घेराबन्दी अब अहिले तपाईँसँग कुरा गरेका छौँ तपाईँकै अगाडि प्रहरीको डिएसपीले फोन गरे हो कि तल प्रहरी आइसक्यो होला किनभने यो प्रहरी म कहाँ किन फोनको लोकेसनका आधारमा यिनीहरूले लोकेसन ट्र्याप गरेर अनि यो घेराबन्दी सुरु गरिराखेका छन् यो चाहिँ जो गैर कानुनी र संविधानको मूल मर्म विपरीत अलोकतान्त्रिक पद्धति हो यसको विरुद्धमा सबै नागरिक किन यस्तो भइरहेको छ त लोकतन्त्रको सबैभन्दा बलियो शासन व्यवस्था गणतन्त्र हो रे लोकतान्त्रिक पद्धतिको त्यही बलियो व्यवस्थामा चाहिँ जनताले बोल्नु नपाउने जनतालाई जहाँ छन् त्यहीँ थुन्ने विरोध गर्न नदिने भने पछाडि किन यस्तो यो डरको राजनीति यो पहिला किसिम त यो लोकतन्त्र नै होइन यो चाहिँ केपी ओली तन्त्र र प्रचण्डतन्त्र र लुटतन्त्र हो लुटतन्त्र भएपछि यस्तै हुन्छ यो लोकतन्त्रका विरुद्धमा हामी नागरिक एकजुट बन्न पर्छ यहाँभन्दा अर्को विकल्प छैन एउटा देशले आफ्नो मित्र राष्ट्रको सेनापतिलाई भ्रमणमा बोलाउँदा विशेष गरेर तपाईँहरू जस्ता केही छिटपुट व्यक्तिहरूलाई चाहिँ टाउको दुख्नुपर्ने विरोध गर्न सडकमै आउनुपर्ने कालो झन्डै देखाउन खोज्ने यी लगायतका गतिविधि चाहिँ किन गर्नु पऱ्यो होइन एउटा कुरो कस्तो छ भने हामीलाई भारतको सेनापति या भारतीय सेना भारतप्रतिको कुनै पनि त्यो गतिविधि घृणित गतिविधि होइन तर भारतीय थल सेनाले जुन नेपालप्रति जुन अभिव्यक्ति दिए त्यो अभिव्यक्तिको विरुद्धमा उनलाई चाहिँ कि त माफी माग्नु पऱ्यो किनले कि त उनले बोलेको कुरा फिर्ता लिनु पऱ्यो कि त सिङ्गो एउटा स्वतन्त्र राष्ट्र मुलुकमाथि एउटा छिमेकी राष्ट्रको सेना अध्यक्षले यसरी बोल्न पाउने अधिकार छैन उनको अभिव्यक्तिमा तपाईँहरूको आपत्ति हो अभिव्यक्ति भारतीय सेनाको प्रमुख नेपाल आउनै हुँदैन भन्ने होइन नि उहाँ त पाहुना हो उहाँलाई त फुल मालाले स्वागत गर्ने तर उहाँले दिएको अभिव्यक्ति चाहिँ नेपालको हित विपरीत छ जसरी चाइनाको उक्साओटमा नेपालमा तपाईँको नयाँ नक्सा पारित गरे हामीले नेपालीलाई देखाउन जानेका छौँ भन्ने जस्ता जस्ता अभिव्यक्ति उनले देखे दिए त्यो धम्कीपूर्ण अभिव्यक्ति अनि त्यस्तो अभिव्यक्ति दिने भारतीय सेनाको प्रमुखलाई नेपाली माटोमा पाइला टेक्न पनि नदिनुपर्ने हो तर यो देश दलालहरूको छ भारतीय सेनाको विरोधभन्दा पनि अब दलालको विरोध गरौँ आफ्नै घरभित्र बसेका दलालको विरोध गरिएन भने विदेशको विरोध गरेर केही पनि हुँदैन पहिला घरभित्रका दलालको विरोध गरौँ यहीँभित्र बसेका सामन्तवादको विरोध गरौँ वास्तवमा असली सामन्तवाद यिनीहरू असली नसलवाद सामन्तवाद यिनीहरूको अब यी दलाली तन्त्रको घरभित्रका केपी शर्मा ओली प्रचण्ड शेर्बा देवा जस्ता दलालहरू यो देशमा छन् यिनीहरूले गर्दा यो मुलुक सिङ्गो मुलुकको अस्तित्व मेटिसक्यो हामी वीर गोर्खालीका सन्तान भन्दा पनि वीर कायरका सन्तान भइसक्यौँ गुलामीका सन्तान भइसक्यौँ अब घरभित्रका दलाललाई अब नलखेड्दासम्म यिनको अन्त्य नहुँदासम्म सिङ्गो राष्ट्रियतामा एकजुट हुन सक्दैन राज्यले बोलाएको विशिष्ट पाहुनाको स्वागत गर्नुको सट्टा विरोध गर्दा त एउटा राष्ट्रको इज्जत प्रतिष्ठामाथि नै प्रश्न उठ्ला नि तपाईँले भनेको कुरा जायज हो तपाईँले भनेको कुरा सही हो तर त्यो आउने पाहुना चाहिँ को हो त आउने पाहुनाले नेपालको हित विरुद्ध के बोलेको छ त आउने पाहुना नेपालको समर्थनमा छ या छैन आउने पाहुनाले हामीलाई कुन प्रकारको दर्जा दिन्छ त कोही पाहुना आउँछ घर आमालाई बलात्कार गरेर जान्छ भने त्यो पाहुनालाई स्वागत गर्ने कि लखेट्ने तपाईँ जवाब दिनुहोस् अवश्य लखेट्ने नि अब नेपालको एउटा भूभागलाई सिङ्गो नेपालको लोकतन्त्रलाई सिङ्गो नेपालको मुलुकलाई जो भारतभन्दा पनि अगाडिको एउटा देश हो विश्वको एउटा स्वतन्त्र राष्ट्र हो त्यो राष्ट्रको अस्मितामाथि आँसाउने किसिमको अभिव्यक्ति दिने भारतीय थल सेनालाई यहाँ स्वागत गर्नुपर्ने कुनै कारण छ त यहाँ त उनका विरुद्धमा तपाईँको एक्सन लिनुपर्ने बेला स्वागत गरेका छन् यो त नेपालको विरुद्धमा जसले बोल्यो त्यसलाई स्वागत गरेका भिजलान्ते भएन दलालीकरण भएन यो त दलालीकरण भयो यो दलालीकरणको विरुद्धमा अब नागरिक एकजुट हुनपर्छ र अर्को कुरा हामीले विदेशी पाहुना आउँदैमा उनको विरोध गर्नुपर्छ भन्ने होइन उहाँको त स्वागत गर्ने हो तर यी पाहुना चाहिँ यो देशको हित विरुद्धका पाहुना हुन् यी पाहुना नेपालको अस्मितामाथि खेलबाड गर्ने पाहुना हुन् यी पाहुना होइनन् कि दुश्मन हो बुझ्नुभयो पाहुना र दुश्मनमा फरक छ त्यो भएको हुँदा यिनका विरुद्धमा चाहिँ नागरिक एकजुट छन् तर नागरिकको आन्दोलनलाई यिनले दबाइराखेका छन् धरकपट गरिराखेका छन् घेराबन्दी गरिराखेका छन् यो दलाली तन्त्रको अन्तिम उपाय हो अब यो दलाली तन्त्र अन्त्य नहुँदासम्म नेपालमा न शिक्षा स्वास्थ्य रोजगार केही पनि पाइँदैन ढुक्क हुनुहोस् कसरी सम्भव छ त दलाली तन्त्रको अन्त्य गर्न अब नागरिक एकजुट हुँदैछन् आउने चुनावबाट नै फाल्न सकिन्छ व्यापक किसिमका जनआन्दोलन भएर यहाँ जनआन्दोलन नै फाल्न सकिन्छ
दुईटा तरिका छ, दुईटै तरिका अब नागरिकले अपाउनु सिवाय अर्को विकल्प अब छैन, हामीले कराउनु सिवाय अर्को विकल्प छैन भने जस्तै अब यिनीहरूलाई फाल्नु सिवाय अर्को विकल्प छैन। त्यसको लागि त जनताले मानेको जनताले स्वीकारेको नेतृत्व एउटा हुनु पऱ्यो नि त, वैकल्पिक नेतृत्व। त्यो नेतृत्व आउँछ र भइराखेको छ, जहिले अहिले एक तहका नागरिकहरूको एउटा सोच छ, जसरी सामाजिक क्षेत्रमा काम गरिरहेका मान्छेले नेतृत्व गर्नुपर्छ भन्ने एउटा नागरिकको सोच छ, अहिले हामी यिनीहरूलाई मिलाउने कोसिस गरिरहेका छौँ। पछिल्लै चरणमा रवि लामिछाने दाई र मेरो बिचमा भेटघाट भइसकेपछि एक प्रकारको जुन नेपाली समाजमा एउटा पोजिटिभ जुन अवेरनेस आएको छ, मान्छेप्रति जुन एउटा विश्वास आएको छ, त्यसै गरी रमेश खरेल लगायतका कुलमान घिसिङहरू उहाँहरू लगायतका जो गैर राजनीतिकबाट हामी म पनि गैर राजनीतिक पृष्ठभूमिबाट हो, गैर राजनीतिक पृष्ठभूमिबाट आएका मान्छेले अब विकल्पको राजनीति गर्नुपर्छ र मुलुकलाई अब सही बाटोमा डोर्याउनुपर्छ भन्ने नागरिकको माग अहिले उठिराखेको छ र यो मागलाई चाहिँ अब हामीले चाँडै बुझेर यसलाई सम्बोधन गर्ने हिसाबले जानु सिवा अर्को विकल्प छैन। यो भागलाई यहाँभन्दा अर्को विकल्प छैन। अब जनताको स्तरबाट कस्तो अपेक्षा राख्नु भएको छ तपाईँले? नागरिकले चाहिँ अब एउटा रेसनल नागरिक हुनु पऱ्यो है, सचेत, हामीले गल्ती गरे पनि तिमीहरूले गल्ती गर्यौ भन्न पऱ्यो है, सबभन्दा ठुलो कुरा चाहिँ त्यो हुनु पऱ्यो। हामीप्रति पनि देवित्वकरण हुनु भएन, तपाईँले गल्ती गर्नुभयो भने यो गल्ती गर्यो है भनेर भन्नु पऱ्यो है, किनभने सुध्रिने मौका पाइन्छ। कयौँ गल्तीहरू, जस्तो धेरै गल्तीहरू पनि भइराखेका छन्, मान्छे हो, मान्छेबाट गल्ती हुन्छन्, यी गल्तीलाई स्वीकार्दै अर्थात् यसलाई सुधार्दै जानुपर्छ। होइन, एकतन्त्री यदि भयो भनेपछि त हामीले यी गल्तीलाई सही बाटोमा सुधार्न सक्दैनौँ। भनेपछि जनताको खबरदारीको अपेक्षा गर्नुभएको मजाले, होइन, राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो भन्नु पऱ्यो जनता मजाले मजाले। त्यो तपाईँहरूलाई पनि काम गर्ने मान्छेलाई सचिनुको लागि कोही कतै त्रुटि भयो लागि अब हामीले गर्ने काम त गरेका छौँ, मुद्दा हाल्ने काम गरेका छौँ, सडकको चेकजाँच आज पनि तपाईँले देख्नुभयो, सडकलाई हामीले पुरै चेकजाँच गरेका छौँ। नेपालको इतिहासमा पहिलोपटक सडकलाई खनेर इन्जिनियरका अगाडि, मिडियाका अगाडि, कहाँ कतै गऱ्यो त्यस्तो जो काम गरिराखेका छौँ, यो काम अझै देशव्यापक रूपमा अगाडि जान्छ, मुलुकका प्रत्येक ठाउँमा जान्छ, मुलुकलाई सही बाटो, सही निर्देशन र मुलुकलाई एउटा सही बाटोमा अब डोर्याउनका लागि अब युवा पङ्क्तिहरू अगाडि आउनुपर्छ। युवा पङ्क्ति नआउँदासम्म मुलुक सही बाटोमा जान्छ। अब अन्तमा बताइदिनुहोस्, भारतीय प्रधान सेनापतिको नेपाल भ्रमणलाई लिएर तपाईँहरूले अब्जेक्सन राखिराख्दा सडकमा जान पाउनु भएन, त्यसको वैकल्पिक अरू कुनै किसिमको आन्दोलन सोचिराख्नु भएको छ कि छैन? अहिले तत्काललाई सामाजिक सञ्जालमा लेख्नु सेवाहरूको विकल्प छैन, अहिले त्यही गरौँ। अब आज यसरी घेराबन्दी गरिराखेको छ, अब पनि घेराबन्दी गर्ला, अहिलेलाई यही गरौँ। अब भोलि पछाडि अब के हुन्छ हामी फेरि फर्दर सोचौँला। हुन्छ, यो प्रहरीको घेराबन्दीका बिचमा पनि हामीले छोटो र महत्त्वपूर्ण प्रतिक्रिया लियौँ। तपाईँको अहिलेको आन्दोलन घोषणा गरेको स्थितिमा प्रहरीले फलो गरिराख्दाखेरि के भन्नुहुन्छ भन्ने सन्दर्भमा यो कुराकानीको अवसर जुन मिल्यो यसको लागि आभार व्यक्त गर्छु। तपाईँहरू आउनुभयो, तपाईँहरूले धेरै दुःख पाउनुभयो, धेरै ठाउँ जानु पऱ्यो, सुन कता कता घुम्नु पऱ्यो धेरै ठाउँ, किनभने यो प्रहरीको लोकेसनलाई र घेराबन्दीलाई तोड्नका लागि, त्यो घेराबन्दीबाट अहिले पनि बाहिर घेरा हालेको होला पुरै, होइन, हामी घेराबन्दीमै छौँ भन्नुपर्छ। त्यो भएको हुँदाखेरि लोकतन्त्र बचाउनुपर्छ र जनताको बोल्न पाउने अधिकार निश्चित हुनुपर्छ, अलोकतान्त्रिक प्रक्रिया बन्द हुनुपर्छ। तपाईँहरू दुःख पाउनु, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। हस्, थ्याङ्क यू।